नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले लकडाउनका अवस्थामा पनि विभिन्न कामहरू गरिरहेको छ। जनताको सेवाका लागि काठमाडौँ महानगरपालिका क्रियाशील रहेको छ। यो अवस्थामा पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र के गतिविधिहरू भइरहेका छन्, यस्तै यस्तै सामग्री यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने लकडाउनका समयमा लकडाउनको नियम पालना नगर्ने र उल्लङ्घन गर्ने सवारी साधन र व्यक्तिहरूलाई कसरी कानुनी कारबाही भइरहेको छ, यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन अवधिभर करिब 1900 जनाले सवारी पासको दुरुपयोग गरेको पाइएको छ। अत्यावश्यक कामका सवारी साधनलाई स्थानीय प्रशासन कार्यालयले सवारी पास उपलब्ध गराए पनि पासको दुरुपयोग बढेको महानगरीय प्रहरी कार्यालय रानीपोखरीले जनाएको छ। रोग नियन्त्रण 2020 अन्तर्गतको जुन कारबाही प्रक्रिया छ त्यो कारबाहीमा जानलाई पुरै कारबाहीको प्रक्रियामा जानुपर्छ, म्याथअपदेखिकै कुराहरू सुरुवाती गर्नुपर्छ भन्ने कुरा आएको हुनाले अहिले हामीले त्यसलाई कार्यान्वयन गर्न सक्ने अवस्था पनि रहेन। त्यसैले अहिलेको कडाइ भनेको के भने जति बाहिर नागरिकहरू निस्किनुहुन्छ भाइलेट गरेर बिना काम, बिना पास, बिना जानकारी, जरुरी नपरिकन जुन हिसाबले नागरिकहरू निस्किरहनु भएको छ उहाँहरूलाई नियन्त्रणमा राख्ने, जहाँ निस्किनु भएको छ त्यही ठाउँमा नियन्त्रणमा राख्ने, त्यसलाई अझ कडाइका साथ लैजाने र प्रहरी परिचालनलाई व्यापक बनाउने भन्ने हिसाबले हामीले कडाइ गरिरहेका छौँ। सरकारले अत्यावश्यक सेवा बाहेकका सबै सवारी बन्द गरेको छ। स्वास्थ्य कर्मी, सुरक्षा निकाय, सञ्चार तथा खाद्यान्न ढुवानी गर्ने सवारी साधन बाहेकका सबै प्रकारका सार्वजनिक, निजी र यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्णतः रोक लगाइएको छ। तर पछिल्लो समयमा सवारी पासको दुरुपयोग हुने र अनावश्यक रूपमा सवारी साधन चलाउनेको संख्या बढेपछि प्रहरीले लकडाउनमा कडाई गर्न थालेको छ। शुक्रबार काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्ने 271 महिला र 502 जना पुरुषहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो भने लकडाउन अवधिभर पक्राउ पर्नेको संख्या 60,000 रहेको छ। त्यस्तै 278 दुई पाङ्ग्रे सवारी साधन र 18 वटा 4 पाङ्ग्रे सवारी साधनलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी कार्यालयले जानकारी दिएको छ। भाइलेसन गर्नेको संख्या पनि उल्लेखनीय छ। तपाईँको अहिले यही लकडाउन अवधिभरिमा हामीले कतिले भाइलेट गरेका छन् भने हेऱ्यो भने लगभग 60,000 नागरिकले भाइलेट गरेको छन्। यो लकडाउन अवधिमा पनि 10,000 सवारी साधनले भाइलेट गरेको छ भने झन्डै दिनमा 3,000ले चाहिँ भाइलेट गरिराखेको अवस्था छ, सुरुको दिन 2-3 दिन बाहेक। त्यसले गर्दा यो भाइलेसन यसरी बढ्दै जाने हो र यसलाई हामीले नियन्त्रण नगर्ने, व्यवस्थापन नगर्ने हो भने भोलिको दिनमा फेरि कहीँ कतै सङ्क्रमित देखियो भनेदेखि त्यो व्यापक रूपमा एकै दिनमा धेरैमा फैलिन सक्ने खतरा त्यतिकै छ, त्यो जोखिम छँदैछ। सरकारले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि संक्रामक रोग ऐन 2020 को उपदफा 2 ले दिएको अधिकार प्रयोग गर्दै अत्यावश्यक बाहेकका सम्पूर्ण गतिविधि बन्द गर्ने निर्णय गरेको हो। निर्णय अनुसार औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक कामका बाहेकका कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन पाउने छैनन्। उक्त ऐन अनुसार जारी भएको आदेश पालना नगर्नेलाई प्रमुख जिल्ला अधिकारी मार्फत कारबाही हुनेछ। आदेशलाई अपहेलना गर्ने व्यक्ति उप 1 महिनासम्म कैद वा 100 रुपैयाँसम्म जरिवाना हुने वा दुवै सजाय हुनेछ।
आदेश कार्यान्वयन गर्ने अधिकृत व्यक्तिहरूलाई काममा बाधा पुर्याउनेलाई 6 महिनासम्म कैद वा 6 सयसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनी उल्लेख गरिएको छ। सो ऐनमा सम्पूर्ण कारबाहीको प्रक्रियामा जानुपर्ने उल्लेख गरिएका कारण त्यसलाई कार्यान्वयन गर्ने अवस्था नभएको प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलको भनाइ छ। त्यसकारण हालको समयमा बिना कारण, बिना जानकारी वा बिना पास बाहिर निस्कने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिने गरेको उहाँले जानकारी दिनुभयो। जिल्ला प्रशासनले जुन दिएको पास हो त्यसको दुरुपयोग भएको छ। त मैले आज भर्खरै तथ्याङ्क पेश गर्नुभएको थियो ट्राफिक प्रहरी महाशा प्रमुखले कि अहिलेसम्म हिजोको दिनसम्म अहिले बिहानीसम्म 1900 पासहरू दुरुपयोग गरेर पासहरू हामीले नियन्त्रणमा लिइसकेका छौँ। भनेपछि 1900 मान्छेले त दुरुपयोग गरेको छ। अझै दुरुपयोग गर्ने कति छन् तपाईँको? एउटा चाहिँ सवारी साधनको लिएको छ, एउटा व्यक्तिले एउटा सवारी साधनमा लिएको छ, ऊ फर्किन्छ, त्यही सवारी साधन लिएर घरको अर्को सदस्य निस्किन्छ, फेरि ऊ फर्किन्छ, अर्को सदस्य निस्किन्छ। भनौँ अरू त्यो पास फेरि अर्को गाडीको लागि पनि त्यही पास देखाएर चलाइराखेको अवस्था छ। त्यो धेरै कारणले त्यसको दुरुपयोग गरिरहेको छ। त्यसलाई पनि प्रहरीले अहिले नियन्त्रण गरेर सबै ठाउँमा जाँचेर जे प्रयोजनको लागि दिएको, जे आवश्यकता ठानेर दिएको, त्यो आवश्यकता त्यो प्रयोजनको लागि यदि प्रयोग गरेको देखिएन भने त्यसलाई खिच्ने काम पनि भइरहेको छ। अहिले सडकमा धेरै सवारी साधन देखिनुको कारणमा पासको दुरुपयोग पनि एउटा छ। त्यसको नियन्त्रणतर्फ हामी काम गरिराखेका छौँ। वैशाख 2 गते बेलायतबाट फर्किएका 2 जनामा कोरोना संक्रमण पुष्टि भएपछि प्रहरीले लकडाउन अझ कडाई गरेको छ। उनीहरू पेप्सीकोला स्थित सन सिटी अपार्टमेन्टमा बसोबास गर्दै आएका थिए। समुदायमा कोरोना संक्रमण फैलिएपछि त्यसले छिटो भयावह अवस्था सृजना गर्न सक्ने सम्भावना भएकाले लकडाउन अझ कडा गरिएको छ। तर उपत्यकाभित्र प्रहरीलाई छलेर कुबाटो हुँदै मानिसहरू बाहिर जिल्ला जाने गरेको पाइएको छ। हाल विभिन्न स्थानमा प्रहरीले घर बाहिर ननिस्किन माइकिङ गर्ने गरेको छ। तर घर बाहिर अनावश्यक रूपमा निस्किने र लकडाउनको उल्लङ्घन गर्नेको संख्या भने बढी नै छ। प्रहरीले घर बाहिर अनावश्यक काममा ननिस्किन आग्रह गर्दा कतिपयले प्रहरीसँग प्रतिवाद गर्ने गरेको महानगरीय प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले बताउनु भएको छ। किन भित्र पस्ने, तपाईँले भने किन मान्ने, म किन बाहिर घुम्न नपाउने, मेरो बाहिर घुम्नु छ अथवा मेरो निस्किनु छ, मेरो काम छ भन्ने, म फलाना काम गरेर आएको भन्ने बिना कारण प्रहरीसँग चाहिँ प्रतिवाद गर्ने, डिस्कस गर्ने, प्रहरीलाई चाहिँ मनोबल गिराउने ढङ्गले चाहिँ व्यवहार गर्ने, कति ठाउँमा मुख छोड्ने यो प्रवृत्ति देखिरहेको छ। यो चिजको चाहिँ अन्त्य हुनुपर्छ। किनभने प्रहरीले अहिले जे काम गरिराखेको छ, जति खटिरहेको छ, के को लागि भने त उहाँहरूको सुरक्षाको लागि खटिरहेको छ। कोही पनि यो जोखिमबाट चाहिँ, यो खतराबाट चाहिँ कोही पनि प्रताडित हुनु नपरोस् अथवा कसैले पनि यसको खतरा मोल्नु नपरोस् भनेर प्रहरी खटिरहेको छ। लकडाउनका कारण मुलुकको अधिकांश क्षेत्रमा नराम्रो प्रभाव परेको छ भने कतिपय कुराहरूमा सुधार पनि आएको छ। लकडाउनको अवधिभर वातावरणमा उल्लेख्य सुधार आएको छ भने अपराधिक घटनाहरू पनि कम भएको महानगरीय प्रहरी कार्यालयले जनाएको छ। सबै नागरिकहरू आफ्नो घरमा र प्रहरी कार्यक्षेत्रमा क्रियाशील भएकाले अपराधिक घटनाहरूमा कमी आएको छ। सरकारले गरेको लकडाउन नागरिकको सुरक्षाको लागि हो। लकडाउनमा प्रहरीको भन्दा नागरिकको भूमिका बढी हुन्छ। समुदायमा कोरोनाको संक्रमण देखिनु भनेको संक्रमणले छिटै भयावह अवस्था सृजना गर्न सक्छ भन्ने हो। यस विषयमा नागरिक स्वयं सचेत हुन आवश्यक छ र सरकारले गरेको लकडाउनको पूर्ण रूपमा पालना गर्नुपर्ने देखिएको छ। दर्शकबिन, पर्यटन वर्ष 2020 भव्य रूपमा मनाउने तयारी गरियो। नेपालमा पर्यटन वर्ष भव्य तयारी गरेको केही समय नबित्दै कोरोना संक्रमणका कारण सो कार्यक्रम रद्द गर्नुपर्ने अवस्था आयो। नेपालको काठमाडौँ त्यसमाथि पनि पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मानिएको ठमेल लकडाउनका कारण र कोरोना संक्रमणका कारण सुनसान जस्तै छ। यो सुनसान अवस्थामा काठमाडौँको त्यो पर्यटकीय स्थल कस्तो देखिएको छ अनि त्यहाँ व्यवसाय गर्ने व्यवसायीहरूको अवस्था के छ, यो प्रसङ्ग अबको पालोमा।
चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरस विश्वका अन्य मुलुकमा समेत फैलिन थालेपछि यसको प्रभाव नेपालको पर्यटन क्षेत्रमा पनि देखिएको छ। नेपालकै पर्यटकीय क्षेत्रको रूपमा परिचित ठमेल क्षेत्र पनि लकडाउनको प्रभावले अछुतो रहन सकेको छैन। आन्तरिक र बाह्य पर्यटकहरूको बाक्लो उपस्थिति रहने यो बजारमा अहिले तीनै पर्यटकहरूको चहल पहल ठप्प हुँदा ठमेलको रौनकता नै हराएको छ। यहाँका सबैजसो पसल मनी एक्सचेन्ज, ह्यान्डिक्राफ्टका पसलहरू, ट्राभल एजेन्सीहरू, हवाई टिकट बुकिङ काउन्टरहरू, होटेल तथा रेस्टुरेन्टहरू ग्राहकविहीन बनेका छन् भने हालको समयमा सबै पसलहरू ठप्प भएका छन्। कोरोना भाइरसको समाचारहरू आएपछि ठमेलमा पर्यटकहरूको संख्या बिस्तारै कम हुँदै गएको थियो। यो भाइरसले अन्य मुलुकहरूमा महामारीको रूप लिन थालेपछि नेपालमा पनि संक्रमण रोकथामका लागि सरकारले चैत 11 गतेदेखि लकडाउनको घोषणा गरेको थियो। दैनिक अरबौंको व्यापार हुने यस क्षेत्रमा लकडाउनको घोषणा भएसँगै यहाँको व्यापार अहिले शून्यमा झरेको छ। नेपालको ठमेल क्षेत्र मात्र नभई अन्य पर्यटकीय क्षेत्रमा करिब 11 लाख मानिसहरू प्रत्यक्ष रूपमा संलग्न छन्। कोरोना संक्रमण समाप्त भएपछि वा लकडाउन सकिएपछि पनि पर्यटन क्षेत्रमा सुधार नआए पर्यटन क्षेत्रमा संलग्न भएका अधिकांश मानिसहरू बेरोजगार हुने सम्भावना रहेको ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भवि शर्माले बताउनु भएको छ। भोलिका दिनमा राज्यले इन्डिया र चाइनालाई टार्गेट गरेर त्यही खालको प्रमोसनका प्रोग्रामहरू ल्याएर पर्यटन सेक्टरलाई अलिकति मुभमेन्ट गराउने हिसाबले अगाडि बढ्यो भने प्राइभेट सेक्टरहरूले त्यसलाई साथ दिन्छन् र प्राइभेट सेक्टरहरू केही हदसम्म सेफ हुन सक्छन्। होइन भने अहिले तपाईँले औद्योगिक क्षेत्र हेर्नुभयो भने पर्यटन उद्योगले सबैभन्दा धेरै रोजगारी सिर्जना गरेको छ। करिब करिब हाम्रो डाटा हामीले हेर्दाखेरि 10 देखि 11 लाख मान्छेहरू यसमा चाहिँ प्रत्यक्ष रूपमा रोजगारी पाएका छन् र अब भोलिका दिनमा ती सबै मान्छेहरू बेरोजगार हुन्छन् र हामीले लकडाउन खुलिसकेपछि पनि अरू सेक्टर जस्तै निर्माणका सेक्टरहरू भए अरू विभिन्न सेक्टरहरू चाहिँ को मुभमेन्टहरू सुरु गर्छ भने पर्यटन सेक्टर चाहिँ आज जस्तो लकडाउनको अवस्थामा छ भोलि लकडाउन खुलिसकेपछि पनि त्यही अवस्थामा महिनौसम्म बस्नुपर्ने बाध्यता हुन सक्छ। कोरोना भाइरसको संक्रमण विश्वभर फैलिन थालेपछि सरकारले भ्रमण वर्ष 2020 पनि स्थगित गरेको छ। भ्रमण वर्षलाई लक्षित गरी ठमेलमा खोलिएका होटेलहरूको संख्या अत्याधिक छ। कतिपय होटेलहरू बैंकबाट ऋण लिएर खोलिएको र पर्यटन वर्ष स्थगित भएपछि ती होटेलमा भएका लगानी डुब्ने देखिएको उपाध्यक्ष शर्माको भनाइ छ। नेपालको पर्यटन क्षेत्रको सुधारका लागि राज्यले पनि गम्भीर रूपमा सोच्नुपर्ने देखिएको उहाँको भनाइ छ। गएका 2 वर्ष 3 वर्षभित्र जुन यो 2020लाई टार्गेट गरेर बनाएका होटेलहरू 100औं छन् र ती सबै होटेलहरूले आफूले केही लगानी गरेका छन् भने आफ्नो एक्सपिरियन्स अनुसार यो हिसाबले ब्याङ्कमा लोन तिर्न सकिन्छ भनेर करोडौं रुपियाँ अरबौं रुपियाँ बैंकबाट लोन लिएर तिनीहरू निर्माण भएका छन् र त्यही हिसाबले उनीहरूले स्टाफहरूको म्यानेजमेन्ट गरेका छन् र मैले अगाडि पनि भनिसकेँ र भोलि यो परिस्थितिलाई सही तरिकाले मूल्याङ्कन गरेर राज्यले सम्बोधन गर्न सकेन भने यसले एउटा व्यवसाय मात्र होइन मैले अगाडि भनिसकेँ रोजगारीको अवस्थादेखि लिएर भोलि बैंकहरूदेखि लिएर र राज्यले उठाउने लामो समयसम्म ट्याक्सदेखि इन्कम ट्याक्सदेखि सबै कुराहरूमा प्रभाव पार्छ। त्यसले गर्दाखेरि सही समयमा सही हिसाबले राज्यले यसलाई सम्बोधन गर्नुपर्छ र अहिले नाफा कमाउने भन्दा पनि ब्याङ्किङ सेक्टरले पनि आफूले आफ्ना कस्टमरहरूलाई सेभ गरेर भोलिको बिजनेस कसरी सुरक्षित गराउने भनेर सोच्नुपर्छ। नेपालको पर्यटन नगरी भनेर चिनिने ठमेल क्षेत्र कोरोना भाइरसको त्राससँगै सरकारले लागू गरेको लकडाउनको प्रभावबाट अछुतो हुन सकेको छैन। सरकारले कोरोना भाइरसको संक्रमणको जोखिमलाई मध्यनजर गर्दै चरणबद्ध रूपमा नेपालको विभिन्न पर्यटकीय स्थलमा भ्रमणमा आएका पर्यटकहरूलाई आआफ्नो देश फर्काउने काम पनि गरिरहेको छ भने उद्धार गरिएका करिब 400 पर्यटकहरूलाई हाल ठमेलमा राखिएको छ। सन् 2019 मा 11,69,000
19,000 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए भने सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरी उक्त अवधिमा 20 लाख विदेशी पर्यटक भित्र्याउने सरकारको लक्ष्य थियो। तर भ्रमण वर्ष सुरु हुने बित्तिकै कोरोना संक्रमणको जोखिम बढेपछि मुलुकभर लकडाउन गरिएको छ। कोरोनाको संक्रमण न्यूनीकरण भएपछि वा लकडाउन सकिएपछि अन्य क्षेत्र विगतमा चाहिँ सञ्चालन भएर छिट्टै आर्थिक पाटोलाई मजबुत बनाउन सकिए पनि पर्यटन क्षेत्रमा भने पहिलाकै तवरमा सुधार आउने सम्भावना कम रहेको पर्यटन व्यवसायीहरूको भनाइरहेको छ। दर्शकबिन, मुलुकभर लकडाउन छ। यहाँहरू कोरोना संक्रमण फैलिन नदिनको लागि घरभित्रै सुरक्षित बसिरहनु भएको छ। यहाँहरूको सेवाका लागि काठमाडौँ महानगरपालिका 24 घण्टा खटिएर लागिरहेको छ। राहत वितरण होस् वा स्वास्थ्य उपचारका लागि महानगरपालिकाले यहाँहरूको सहयोगमा काम गरिरहेको छ। यहाँहरू घरभित्रै सुरक्षित रहनुहोस्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका दैनिक गतिविधिहरू हामी यहाँहरू सामु जानकारी दिने नै छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.